आधी मेरो घर हो माया तिम्रो पर्यो छाउनी नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी किन किन यो गोडाले तिम्रै गल्ली धाउनी जल्ले तिमलाई मन पराउने। पछिल्लो समय नेपालमा टिकटकबाट भाइरल हुने ट्रेन्ड खुब चलिआएको छ। टिकटकबाट आफ्नो प्रतिभालाई देखाउँदै फ्यान फलोवर बढाउने होडबाजी चलिआएको छ। अझ जुम्ल्या जोडीहरू बढी चर्चामा छन्। झापाको कुरा गर्ने हो भने बिनु अधिकारी, दीक्षा अधिकारी, स्मारिका समारिका ढकालको जोडी खुब जम्यो। आज हामी फेरि त्यस्तै अर्को प्रतिभाको धनी झापाको जुम्ल्या दिदीबहिनी जिना र झरनाको जोडीलाई लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भोलि पर्सि विवाह गरेर एउटै घरमा जाने योजना चाहिँ छ कि छैन? कारण के हुन सक्छ? कारण योसँग म झगडा गर्न सक्दैन, बिहे गरेर गएर पनि होइन, त्यस्तै हो। एउटा सिचुएसन म तपाईँहरूलाई क्रिएट गरिदिन्छु, त्यसमा तपाईँहरूले टिकटक बनाउनु पर्यो है त। अब मम्मी बाबाले होइन एउटै घरमा तपाईँलाई बिहे गरेर दिन आँट्नुभयो होइन, यो विषयमा चाहिँ तपाईँहरू अब तेरो र मेरो फेरि झगडा पर्न सक्छ भनेर चाहिँ तपाईँहरू बिच डिस्कस गर्नु पर्यो। काउन्ट गरौँ त्यसमा पनि हामी बनाउनेछौँ एकैछिनमा होइन, तर त्योभन्दा अगाडि तपाईँलाई सरल होस् भनेर अर्को सिचुएसन, भाँडा मान्ने बेला भएको छ, मम्मीले भाँडा मान्न एकजनालाई बोलाउनु भयो, अब त्यो विषयमा चाहिँ तपाईँहरू दुईजना बिचको कस्तो संवाद रहन्छ? टिकटक जस्तो एउटा ड्रामा होइन, आफूले चाहिँ नजाने अरूलाई अर्कोलाई पठाउने भन्ने जस्तो क्या होइन, मम्मीले भन्नुभएको छ त्यो हिसाबले। ल म काउन्ट गर्छु है त, 3 2 1 स्टार्ट। दाजु तँलाई मम्मीले भाँडा मान्न बोलाउँदै हुन्छ, तँ जान अनि तैँले गर्दा हुँदैन, जहिले मलाई झर्दा झर्दा भएर जे कुरा पनि थाहा छ नि मम्मीले बोलाउनु भएको, तँलाई जा थपक्क, तँ जान गर्दिन हुँदैन, तँ जा, तँ त आज म गर्दिनँ भने त गर्दिनँ, म आज भाँडा तँ माझिस् माग्दै म माझिरहेको छु, माझ्दिन नमाझ भन् जा त्यसो भए। यति मात्रै त गर्नुहुन्न होला तपाईँहरूले किनभने हजुर खत्रै हुन्छ नि होइन, दर्शकलाई देखाइदिनु न त त्यो एकपल्टको हुन्छ नि, एकपल्टको पुरै त रियलमा मात्र हुन्छ यस्तै हो, तर सुरुमा हुने चाहिँ अनि यस्तैबाट झगडा गर्दै गर्दै जान्छ, गइन्छ उठेर गर्दै गर्दै जान्छ, निले हात हालिहाल्छ अनि म पनि हाल्छु। त्यो विषयमा कुरा हुँदै गर्दाखेरि भन्ने भरे लास्टमा काम चाहिँ कसले गर्न आएको छ? लास्टमा चाहिँ मैले नै गर्नुपर्छ, झर्ना मम्मीको मुखमा जति बेलै काम गर्दा भने चाहिँ झर्ना भनिदिन्छ, त्यो चाहिँ रिसाइहाल्छ नि त, अनि मम्मी पनि डराउनुहुन्छ योसँग। कस्तो कुरामा रिसाउनुहुन्छ? जस्तै काम गराउनु पर्दाखेरि सानो कुरामा पनि रिसाउनुहुन्छ? सानो सानो कुरामा रिसाउँछु क्या, यस्तै छ अब तपाईँहरू यति बेला टिकटकमा आइरहनु भएको छ, टिकटक चलाइरहँदाखेरि होइन कस्ता कुराहरू बढी टिकटकमा हेर्नुहुन्छ, कसलाई फलो गर्नुहुन्छ? हामी अब त्यहाँ ट्रेन्डिङमा आएको, ट्रेन्डिङमा आएको हेर्नु पेजहरूमा आइरहन्छ नयाँ नयाँ ट्रेन्डिङहरू, हजुर उहाँहरूको अब राम्रो लाग्यो भने फलो लाइक गर्छौँ, फलो गर्छौँ। अनि तपाईँहरूले टिकटकमा सबैभन्दा मन पराउनु भएको त्यस्तै अब हुन्छ नि जस्तै जुम्ल्या दिदी बहिनी लगायतका अरू पनि धेरै आउनु भएको छ नि त, त्यो मध्येमा तपाईँलाई सबैभन्दा बढी फलो गर्नुभएको मन पराउनु भएको को हुनुहुन्छ? उहाँहरू मनपर्छ, उहाँहरू सब भेट गर्नुभयो कि भएन? काठमाडौँ जानु भएको थियो अरे, किन भेट गर्नु भएन? अनि अब त्यति बेला हाम्रो हाम्रै कामले बिजी भयो, हजुर हामीले केही दिन अगाडि स्मारिका र सामरिकाको पनि इन्टरभ्यू लिउँ होइन, उहाँहरूको पनि लिउँ। अब यो विषयमा अर्को तपाईँहरूलाई एउटा सिचुएसन म क्रिएट गरिदिँदैछु होइन, त्यतिखेर उहाँहरूले चाहिँ अलिक आक्रोशित हुनुभएको थियो, तपाईँहरूलाई पनि म एउटा आक्रोशित हुने सिचुएसन, मैले तपाईँहरूसँग इन्टरभ्यू लिँदैछु, बस्ने ठाउँ अघि तपाईँहरूले म यता बस्छु म उता बस्छु भन्नुभयो नि त, त्यही विषयमा तपाईँहरूको डिस्कस हुनु पर्यो एउटा अलिक स्ट्रङली। काउन्ट गरौँ, 3 2 1 स्टार्ट। झन् मलाई उताबाट राम्रो देखिन्छ, उताबाट बस्छु, जहिले त त्यसै गर्छस् ल, मलाई यताबाट राम्रो देखिन्छ म यही बस्छु, आइदिनु बस्छु नि त, पर्दैन तँलाई पनि यताबाट कस्तो बाँदर, तँलाई राम्रो देखिरहेको छ फर्सी जस्तै, आइदिनु हौ यता पर्दैन, मलाई यता राम्रो देखिन्छ क्या, मलाई यतैबाट राम्रो देख्छ, तँ जहिले मलाई नराम्रोतिर लाग्छस्, जस्तै यतिको इन्टरभ्यू आयो मेरो अन्तर कस्तो फर्सी छ निकाल्दै छ थाहा छ नि, म त बस्दिनँ यसमा त, होस् के हुन्छ, मलाई राम्रो देखियोस्।
भनेपछि जस अघि अफिस स्क्रिनमा चाहिँ तपाईँहरू ठाउँ सरिसक्नु भएको छ होइन, त्यही भएर मैले यो सिचुएसन क्रिएट गर्दै अब तपाईँहरूको एउटा एक्सप्रेसनमा एउटा टिकटक बनाउनु पर्यो भने मैले सिचुएसन दिएँ भने कुन गीतमा बनाउनुहुन्छ? ल बनाउनु न त एउटा टिकटक दर्शकको लागि गीत। अब तपाईँहरूलाई गाउन आउँछ कि आउँदैन? मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ गीत गाउनु भएको थियो, यो यो भिडियोमा चाहिँ तपाईँले गीत गाएर एक्सप्रेसन दिनु पर्यो। सिङ्गर जस्तो भन् न, जुन गाउनु भयो भने पनि हुन्छ। तपाईँहरूलाई अहिले मन परेको टिकटकमा यो चाहिँ चलिरहेको छ भन्ने लाग्ने हुन्छ नि त्यस्तो ठिकै छ, त्यो अहिले एकछिनमा हामीले बनाउँदा होइन। तपाईँहरूको झगडा परिरहेको हुन्छ प्रायः जस्तो काममा पनि भन्नुभयो नि होइन, मम्मी बाबाले चाहिँ त्यो कुरालाई लिएर के भन्नुहुन्छ? मम्मी बाबा हिँडेर यस्तै हो वास्तै नग, अनि आफू गयो भने भरे उनीहरू मिलिहाल्छन् अनि आफै हुन्छ भनेर चुप्पा राख्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। अब टिकटक बनाउने कुरामा चाहिँ पनि घरमा झगडा पर्छ नि त, जस्तै मम्मीहरूले कति टिकटकमा झुन्नेको भन्ने कुराहरू, त्यसको चाहिँ कतिको हुन्छ? त्यो त हुन्छ, तर हामी प्रायः सबै कामहरू सकेरै मात्र बनाउँछौँ क्या, दिउँसोको टाइममा फ्री हुन्छ नि त कामहरू सकेपछि, अनि त्यति बेला मात्र बनाउँछौँ, अनि त्यस्तो भन्नुहुन्न। अब कति बेला अब खाना बनाउन हेरिरहेको किसले विषयमा पनि मानिसको हुन्छ नि, तपाईँ दिदीबहिनीमा झगडा पर्ने सिचुएसन पनि हुन्छ नि, त्यही सिचुएसन क्रिएट गरेर टिकटक बनाउँ। 3, 2, 1 भन्ने विषयमा चाहिँ प्रायः जस्तो बेग्लै बनाउनु पर्ने सिचुएसन आयो भने त्यस्तो भयो भने तैँले मेरो नराम्रो पाइन्छ, उसको चाहिँ म राम्रो पाइन्छ कि ल त्यो विषयमा बनाऊ न त एउटा छेउमा छ त। हाम्रो च्यानल पूर्वी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।